जब यो कोरोना भाइरसको चीनबाट सुरु भयो र हामी कहाँ तत्सम्बन्धी जानकारी आयो र खास गरी विश्व स्वास्थ्य सङ्गठनले तपाईहरू पनि उच्च जोखिममा हुनुहुन्छ भनेर भनिसकेपछि नेपाल सरकारले राष्ट्रभरि नै पहिलो चरणमा चाहिँ जागरणको काउन्सिलको चेतनाको कामलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा आइसकेपछि हामीले बुटवल उपमहानगरपालिकामा विपद व्यवस्थापन समिति पनि छ जुन मेरै अध्यक्षतामा छ। त्यसका कर्मश श्रृङ्खलाबद्ध अहिलेसम्म 7वटा बैठक बसिसकेका छौँ। पहिलो बैठकले 40,000 घरधुरीमा पुग्ने गरी हामीले कोरोना विशेष जागरण पर्चा छाप्यौँ र हाम्रो स्वास्थ्यकर्मी वडा समिति टोल संस्थाका सभापतिज्यूहरू अनि स्वास्थ्य स्वयंसेविकाहरू सबैको सहयोगमा प्रत्येक घरमा यो कोरोना भाइरस यस्तो यस्तो हिसाबले सर्न सक्दछ, यसमा सुनियम पालना गर्नुपर्ने सुरक्षित हुन सक्ने उपायहरू यी हुन्। हात धुनेदेखि लिएर वरिपरि दूरी कायम गर्नेदेखि लिएर यी सबै विषयमा हामीले चाहिँ लग्यौँ। अनि यो अलि सन्तास रूपमा चल्न थाल्यो र बुटवलमा रहेका सरकारी हस्पिटल निजी सामुदायिक हस्पिटलहरूलाई कोरोना विशेष आइसोलेसन बेडहरू बनाएर सेवालाई अगाडि बढाउनुहोस् भनेर फेरि सबै निजी अस्पताल सामुदायिक अस्पताल अनि सरकारी अस्पतालका मेसु अध्यक्षहरूलाई बोलाएर सामूहिक बैठक बसेर उहाँहरूलाई त्यो तयारी गर्न लगायौँ। त्यो तयारी भइसक्दाखेरि बुटवल प्रादेशिक अस्पतालले मात्रै 2टा क्याबिनलाई चाहिँ आइसोलेसन बनायो। अन्तनै आइसोलेसन बनाएको 34 बेडको कुरा आयो। तर समस्या कस्तो रहेछ यो रोगको भन्दाखेरि जनरल बिरामी र यो बिरामी एकै ठाउँ राख्न नमिल्ने अत्यन्त भयावह भयो र अब हजुरलाई थाहा छ कपिलवस्तु प्युठान नवलपरासीका बिरामीहरू यहाँ भर्ना नलिएर काठमाडौँसम्म गए, काठमाडौँबाट फर्केर पनि आए, घर घरमा छन् भन्ने एउटा आतंक भयो र मिडियादेखि लिएर जहाँसुकैका साथीहरू सचेत समुदायहरू सबै आतंकित भइसकेपछि अनि बुटवल प्रादेशिक अस्पतालले चाहिँ अब हाम्रो अस्पतालभित्र चाहिँ यस्तो खालको चाहिँ शङ्कास्पद बिरामीहरूलाई राख्ने अवस्था रहेन भनेर ठुलो समस्या भइसकेपछि अनि प्रादेशिक अस्पताल इलाका प्रशासन बुटवल उपमहानगरपालिका यहाँको निजी अस्पताल सङ्घ अनि सामुदायिक अस्पताल औषधि व्यवसायी सङ्घ औषधिजन्य यो इक्विपमेन्टहरू बेच्नेहरूको सङ्गठन पनि रहेछ। उहाँहरू सबै बसेर अब अलि अगस्त ठाउँमा अहिले आइसोलेसन एरियातिर यसको व्यवस्थापन गर्नु पर्यो भन्ने कुरा चाहिँ आइसकेपछि बुटवल धागो कारखानामा त्यसो भए एउटा आइसोलेसन यहाँ ज्वरो नाप गर्ने र स्वास्थ्यकर्मीहरूले पहिचान गरेकाहरूलाई मात्रै त्यहाँ आइसोलेसनमा राखेर उपचारको सुरु गर्ने भनेपछि निर्माण व्यवसायी सङ्घदेखि लिएर अहिले मैले भनेका सबै सङ्घ संस्थाहरूको सहयोगमा त्यहाँ 50 बेड पहिला त 100 बेड अट्छ भन्ने थियो, 50 बेड पछि WHO को प्रतिनिधि आएर हेरेपछि 1.5 मिटर कति फरक बनाउनु पर्ने भनेपछि 100 बेड अट्ने ठाउँमा जम्मा 50 बेड भयो र त्यसमा सामुदायिक मुटु हस्पिटलले अहिले तत्काल भेन्टिलेटर दिने गरी फेरि यता आइसियुको तयारी अनि त्यो ठ्याक्क त्यो तयारी हुँदाखेरि अनि त्यसपछि लकडाउन सुरु भयो। लकडाउन सुरु भइसकेपछि फेरि प्रदेशको चाहिँ क्याबिनेट बैठकले चाहिँ यो लुम्बिनी प्रादेशिक हस्पिटल बुटवल भैरवा भीम अस्पताल अनि नेपालगञ्ज र दाङका लागि 4 जना मन्त्रीहरूलाई विशेष आइसोलेसन अस्पताल उपचारको प्रबन्ध र समस्याको समाधानका निम्ति विशेष संयोजनका निम्ति चाहिँ मन्त्रीज्यूहरूलाई छुट्याए। त्यो बैठक पनि हामी बसेर अनि केन्द्रीय उपप्रधानमन्त्रीज्यूको कमिटीले फेरि यो ब्लिचिङ पाउडर र यो क्लोरिन भन्ने कुरा पनि छिट्न पर्यो भन्ने कुरा आइसकेपछि फेरि हामी बैठक बसेर त्यसको पनि प्रपञ्च गऱ्यौँ र त्यो पहिला हामीसँग चाहिँ कृषि क्षेत्रमा प्रयोग गर्ने हामीले तरकारीबारीमा प्रयोग गर्ने सानो मसिनले काम गर्दाखेरि त्यो साना गल्लीहरूमा मात्रै सम्भव भयो र त्यसलाई फेरि अहिले हामीले ठुलो ट्याङ्कर मसिनै प्रयोग गरेर त्यसलाई पनि अगाडि बढायौँ
अर्को समस्या हामी कहाँ चाहिँ अब विदेशमा रोजगारको सिलसिलामा जानुभएका, पढाइको सिलसिलामा जानुभएका विद्यार्थीहरू अथवा आफ्ना छोराछोरी भएको हुनाले अभिभावक भिजिटिङ भिसामा जानुभएका अभिभावकहरू नेपाल फर्कने क्रम जारी भयो र अहिलेसम्म बुटवलमा 135 जनाको रेकर्ड आएको छ। चीन, भारत, ब्रिटेन, अस्ट्रेलिया र दुबई खाडी मुलुकका ती ठेगानाका दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। उहाँहरू चाहिँ अहिले होम क्वारेन्टाइनमा हुनुहुन्छ। कतिको चाहिँ 14-15 दिन बितिसकेको छ, कतिको चाहिँ 2-4 दिन बाँकी छ। र यसले पनि भएन भनेपछि फेरि हामी अर्को बैठक बस्यौँ। बैठक बसेर अब क्वारेन्टाइनमा कम्तीमा बाहिरबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई 15 दिन क्वारेन्टाइनमा राख्नुपर्छ भनेपछि पहिला हामीले विद्यालयलाई क्वारेन्टाइनको रूपमा खास गरी हाम्रो चुरे नजिकका अगज ठाउँका बस्तीभन्दा अलि अलग र त्यहाँ क्वारेन्टाइनमा बस्दाखेरि बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई अनिजी फिल पनि नहोस्। यो कस्तो रहेछ भने उहाँहरूलाई इम्पावर गर्ने, इम्युनिटी बढाइदिने, माया गर्ने विषय रहेछ। तर समाजमा कस्तो देखियो भन्दाखेरि लौ यो त विदेश त आएको भनेपछि नजिकै नपर्ने, टोलमै नजाने, घरमै नजाने। त्यसले गर्दाखेरि अलिकति सूचनाहरूलाई कलेक्सन गर्न नि धेरै गाह्रो पर्यो। जस्तो उहाँको फोन नम्बर, उहाँको नाम अझै हाम्रो क्लियर भइसकेको छैन। खालि यति कुरा थाहा छ कि त्यो घरमा आउनु भएको छ, माथिल्लो तला बस्नुहुन्छ। अनि यस्तो स्थिति र कतिपय ठाउँमा चाहिँ परिवारको सदस्य आएपछि सुरक्षित राख्ने, बाहिर नभन्ने अवस्था पनि देखियो। अनि यसलाई पनि हामीले चाहिँ काउन्सिलिङको रूपमा लानुपर्छ भनेर हाम्रा चाहिँ 8वटै स्वास्थ्य केन्द्रहरूमा अरू उपचारभन्दा पनि यो ज्वरो क्लिनिकलाई व्यवस्थित गर्नुपर्दछ भनेर ज्वरो क्लिनिक व्यवस्थित गर्ने र त्यस्तो शङ्कास्पदलाई प्रादेशिक हस्पिटल पठाउने र प्रादेशिक हस्पिटलले आफ्नो विशेष अस्थायी हस्पिटल जुन बुटवल उपमहानगरपालिकाको पनि त्यहाँ सहकार्य छ र त्यसको सञ्चालन व्यवस्थापन सम्पूर्ण जिम्मा, किनभने त्यो प्राविधिक काम भएको हुनाले त्यो बुटवल उपमहानगरपालिकाले गर्ने कुरा भएन। हामीले प्रादेशिक अस्पताललाई नै माइनेटली नै हस्तान्तरण गरेर त्यो अगाडि बढाएको अवस्थामा त्यहाँ लानेर यो बिरामीको चापलाई पनि अलिकति घटाउने। र अर्को समस्या अलिकति देखियो सुरक्षा। सुरक्षा भन्नाले स्वास्थ्यकर्मीको सुरक्षा। स्वास्थ्यकर्मीले शङ्कास्पद बिरामीसँग उपचारमा संलग्न हुँदाखेरि चाहिने ती सुरक्षा कवचहरूको अत्यन्त अभाव देखा परिसकेपछि हामीले चाहिँ केही 50-60 जोगाड गऱ्यौँ। प्रदेश पञ्चायतले PP 5 पिस पठाएको थियो त्यति बेला। पछि हामीले पोखराबाट समेत हाम्रो अञ्चल यो प्रादेशिक हस्पिटलको चाहिँ अध्यक्ष सूर्यबहादुर भट्टराई उहाँ आफै संलग्न भएर पोखराका केही सहयोगी साथीहरूसित पोखराबाट समेत एम्बुलेन्समा मगाइयो, वीरगञ्जबाट समेत मगाइयो र तत्कालको खाँचो टार्ने गरी काम अगाडि बढेको अवस्था हाम्रो अगाडि बढ्दै थियो। त्यसपछि दोस्रो लकडाउन सुरु भयो। दोस्रो लकडाउन सुरु भइसकेपछि अब दैनिक जेलादारी मजुरी गरेर खानेहरूको समस्या एकदम तीव्र रूपमा देखियो। ठाउँ ठाउँबाट फोन आउन थाल्यो, अब हामी के गर्ने? किनभने दैनिक काम गरेर एक हप्तामा पैसा बुझ्ने चलन आम रूपमा हुँदो रहेछ, दैनिक बुझ्नु हुँदो रहेछ। एक हप्ताका लागि त उहाँहरूको जोगाड भयो, तर दोस्रो हप्तामा चाहिँ लकडाउन सुरु भइसकेपछि उहाँहरूलाई अत्यन्त समस्या परिसकेपछि राहतको कुरा अगाडि बढाउनु पर्ने बाध्यता भयो र हामीले राहतको कुरो अगाडि बढाउँदाखेरि बुटवल उपमहानगरपालिकाले राहत सम्बन्धी चाहिँ कार्यविधि बनायो र यस्तो लकडाउनको बेलामा पनि हामीले भौतिक दूरी कायम गरेर बैठक बस्यौँ, इमर्जेन्सी बैठक बस्यौँ कार्यपालिकाको र कार्यपालिकाको बैठकले एउटा कार्यविधि पास गर्यो। त्यसलाई राजपत्र पनि हामीले जारी गर्यौँ र त्यो राजपत्रभित्र रहेर बुटवलमा रहनुभएका वा बुटवल बाहिर रहनुभएका जो कोही पनि सङ्घ संस्था क्लब व्यक्तित्व सबलाई आह्वान गर्यौँ कि अब यो अप्ठ्यारो परिस्थितिमा दैनिक ज्याला गरी खाने दाजुभाइ दिदीबहिनीहरूको भोकमरीको समस्या हल गर्नका निम्ति बुटवल उपमहानगरपालिकाले सार्वजनिक आह्वान गर्यो। त्यो आह्वानलाई चाहिँ स्वीकारेर धेरै सङ्घ संस्था क्लबहरूले बुटवल उपमहानगरपालिका र विशेष गरी वडा समितिको संयोजनमा हामीले वडा स्तरीय विपद व्यवस्थापन समिति छ वडा अध्यक्षको नेतृत्वमा र टोल संस्थाको सभापतिज्यूले तथ्याङ्क सङ्कलन गर्ने अनि त्यसपछि त्यसलाई वार्डमा ल्याउने, वार्ड विपद समितिले चाहिँ तथ्याङ्कलाई भेरिफाई गरेर वडा सचिवले त्यसलाई श्रेष्ठता कायम गर्ने, रेकर्ड कायम गर्ने र वडा अध्यक्षज्यूले त्यसलाई प्रमाणीकरण गर्ने
र प्रमाणित दैनिक जेलादारीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई अनि राहतको व्यवस्था गर्ने भन्ने एउटा विधि बनायौँ र त्यो विधिभित्र रहेर अहिले झन्डै राउन्ड फिगरमा 7,000 तर रेकर्डमा चाहिँ 6,000 कति 100 यति हाम्रो डाटा आएको छ। राउन्ड फिगरमा 7,000 भनौँ र त्यो डाटा आयो र त्यो डाटा अनुसार अहिले 6-7वटा वार्डमा त लगभग सम्पन्न भएको छ र ठुला वार्डमा बाँकी छ। त्यो वितरण कार्य जारी छ। अहिलेसम्म राहत दिनुहुने महानुभावको पनि रिसिप्ट हामीले दिएका छौँ। वार्डबाट दिएको छ, नगरपालिका ल्याउने नगरपालिकाबाट दिएको छ र त्यो राहत पाउनेहरूको पनि भरपाई राखेर पारदर्शी ढङ्गले यसलाई व्यवस्थापन गरिएको छ। यसो किन गर्नु परेको, जनसहायता किन जुटाउनु परेको, यसमा नि केही साथीहरूले क्वेसन उठाएको मैले सुने। यो कति बेलासम्म जाने हो, यसको टुङ्गो छैन। किनभने यो नयाँ कुरा हामीलाई आइरहेको छ र विश्वका अत्यन्त धनी मानिने मुलुकहरू अक्रान्त छन् र यसलाई व्यवस्थापन गर्न सकेका छैनन्। हाम्रो खाडी मुलुकमा गएको वैदेशिक रोजगारमा गएको जनसङ्ख्या मात्रै 40 लाखको छ। त्यो 40 लाख आउँदा के होला? यस्तो अवस्थालाई ध्यान गरेर हामीले पहिला जनसहायताद्वारा गर्ने पहिलो चरण र लकडाउन भोलि बढ्दै गयो। बढ्दै जाँदा त दैनिक जेलादारी होइन, अरू पनि भोकमरीका समस्याहरू थपिँदै जानेछन्। त्यति बेला हामीले गत साल नै हामीले 5 वर्षीय चाहिँ विपद व्यवस्थापन प्लान बनाएको थियौँ। त्यो हजुरहरूलाई थाहा छँदैछ। अहिले हामी रणनीतिक प्लान बनाउँदैछौँ, त्यो पनि थाहा छ। त्यसका निम्ति हामीले चाहिँ त्यति नै प्रकोप खाता खोलेका थियौँ। त्यो खातामा पनि विभिन्न सङ्घ संस्थाहरूले पैसा राख्नु भएको छ। अब हामीले त्यो कोषको पैसा र विपद कोषमा हाम्रो राखेको पैसा जुन 40 लाख हामीले पहिल्यैदेखि हाम्रो प्लान अनुसारै हामीले छुट्याएको पैसा छ। अब त्यसलाई खर्च गर्ने बेलामा पुनः यही डाटालाई मध्यनजर गरेर हामीले सार्वजनिक सूचना गर्ने र व्यवस्थित ढङ्गले जाने र तेस्रो चरणमा जाँदाखेरि प्रदेश सरकारसँग हामीले अनुरोध गर्नुपर्ने अवस्थामा हामी पुग्छौँ। किनभने स्थानीय पालिकाको चाहिँ स्रोत, साधन र शक्ति त्यति बेला पुग्दैन, किनभने भोकमरीको सङ्ख्या बढ्दै जान्छ र चौथो चरणमा जाँदा सङ्घीय सरकारसँग हामीले सहयोग लिने। सङ्घीय सरकारको पनि विपद कोष छ। यसरी राहतको प्याकेजलाई पनि यसरी क्रमबद्ध रूपमा व्यवस्थापनको तयारी र क्वारेन्टाइनलाई कर्मशः अब आउनेहरूलाई क्वारेन्टाइनमा व्यवस्थापन गर्ने तयारी र जो होम क्वारेन्टाइनमा बस्नु भएको छ उहाँहरू सो नियम पालना गर्ने र हामी जति पनि बाहिर नगएका यहीँ भएका जति पनि बुटोलवासी अथवा बुटोल बाहिरबाट यहाँ सेल्टरको रूपमा बस्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई बुटोल उपमहानगरपालिकाको तर्फबाट आह्वान गरिएको छ, तपाईँ बाहिर ननिक्लिनुहोस्। हामी कहाँ एकछिन समस्या पर्यो, हामीले चाहिँ तरकारी जस्तो खाद्य आपूर्तिलाई किन रोक्नु पर्यो भनेर चाहिँ मन्डीलाई चाहिँ अलिकति 100 मिटरको दूरीमा रिटेलरवालाहरूले मन्डीबाट एक-एकजना फरक समयमा मिलाएर ल्याउने र 100 मिटरको दूरीमा गर्नुहोस् भन्दाखेरि मन्डीमा अनुशासन कायम गर्न सकिएन। नसकेपछि अहिले मन्डी रोकियो, त्यसले नै अलि शान्ति सुव्यवस्था गरेको छ र अब हामीले चाहिँ प्रदेशमा चाहिँ प्रदेशको मुख्यमन्त्रीज्यूको नेतृत्वमा चाहिँ यो समस्या व्यवस्थापन केन्द्र छ, क्राइसिस म्यानेजमेन्ट सेन्टर बनेको छ। त्यसमा बुटोल उपमहानगरपालिकाको प्रमुख पनि सदस्य रहने व्यवस्था छ र जिल्लामा सिडिओको अध्यक्षतामा छ र सबै पालिकामा पालिकाको अध्यक्षको जिम्मामा छ। त्यसअनुसार अब हामीले चाहिँ आजका मितिदेखि, हिजो नै त्यो निर्णय भएको छ, आजका मितिदेखि हाम्रो चाहिँ खुला बोर्डर भएको कारणले खुला उताबाट आउनुहुने जो कोहीलाई पनि प्रत्येक प्रहरीले देख्ने गरी, एक प्रहरीले अर्को प्रहरीलाई देख्ने गरी बोर्डर सिल गर्ने र उताको काउन्टर पार्टसित जता इन्डियन गभर्मेन्टसित हाम्रो सिडिओ साहबले चाहिँ कुराकानी गरेर उताका नेपालीहरूलाई इन्डियन सरकारले क्वारेन्टाइनमा व्यवस्थापन गर्ने, यताका इन्डियन साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि इन्डियाले अहिले लाँदैन, त्यस नलाने, किनभने यसले त रोग आदान प्रदान हुन सक्ने सम्भावना भयो, सङ्क्रमण आदान प्रदान हुन सक्ने सम्भावना भयो। त्यसका निम्ति चाहिँ हाम्रो क्वारेन्टाइनमा राख्ने अहिले चाहिँ 150 जना इन्डियन दाजुभाइहरू हाम्रो क्वारेन्टाइनमा हुनुहुन्छ। 300 माथि नेपाली दाजुभाइहरू अहिले नौथुनामा क्वारेन्टाइनमा हुनुहुन्छ हाम्रो बोर्डरको। तर उहाँहरू कुन कुन ठेगानाका हुनुहुन्छ अहिले खुलिसकेका छैन। त्यो पछि ल्याउने क्रममा उहाँले जब त्यहाँ 15 दिन बिताउनुहुन्छ, बिताइसकेपछि नीति बन्ला, नीति बनेपछि ल्याउने क्रममा
ठेगाना खुलेका पालिकाहरूले त्यसलाई जिम्मा लिने र अनुशासनपूर्ण ढङ्गले व्यवस्थापन गर्ने पछि नीति बन्नेछ र यो ढङ्गले व्यवस्थापन गरेर सबै सुनियम पालना गर्ने, लकडाउनको पूर्ण पालना गर्ने र भौतिक दूरी कायम गर्ने र साबुन पानीले हात धुने, अरू पटक पटक धुने, मेटलहरू अनावश्यक सामानहरू नछुने, घरका चाहिँ चुकुलोहरू पनि अनावश्यक छोइ नराख्नेदेखि लिएर यी विषयहरूमा चाहिँ आम रूपमा अझै पनि काउन्सिलिङ गर्ने र खास गरी बाहिरबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हेलाहोचो नगर्ने। हेलाहोचोले के हुँदो रहेछ भने बिरामी लुकाइँदो रहेछ, बाहिरबाट आएको सूचना लुकाइँदो रहेछ। बाहिरबाट आएछ होइन, बिरगन्जतिर थियो बिरगन्ज आएको, अथवा कैलाली थियो कैलालीबाट आएको, म त इन्डियाबाट आएको होइन, अथवा म दुबईबाट आएको होइन भन्ने तहसम्मका स्थिति रहँदा रहेछन्। त्यसो भएर बाहिरबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हजुरको यो नेपाल टेलिभिजन मार्फत हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु, हजुरहरूले पनि नछिबाइदिनुहोस् र नेपालभित्र रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई माया, प्रेम, सद्भाव दिनुहोस्, तर दूरी कायम गरेर। यो नै अहिलेको हाम्रो सबभन्दा ठुलो अस्त्र र यसबाट विजय प्राप्त गर्न सक्ने अवस्था रहेछ। बुटोलले यसरी नै बुझेको छ र हामी त्यसरी नै लागेका छौँ। अहिले हजुर देखिरहनु भएको छ, हजुर त म तपाईँलाई हिँडिरहेको देखिरहेको छु, समाचार सङ्कलन गरिरहनु भएको छ। हाम्रा वडाध्यक्षहरू, हाम्रा टोर संस्थाका सभापतिहरू, वार्ड सदस्यहरूसम्म दूरी कायम गरेर अत्यन्त प्रयत्न गर्नुभएको छ। यदाकदा त्यो चेतनाको न्यूनताले त्यो छिटो लिउँ भन्ने नाममा केही भिडभाड पनि भएको छ। त्यो भिडभाडलाई पनि अहिले टोटल्ली नियन्त्रण गर्ने गरी हामीले सबै टोल संस्थामा र वडाहरूमा यो जानकारी गराएका छौँ, काउन्सिलिङ गराएका छौँ। वडाध्यक्षज्यूहरूले नै काउन्सिल गर्नुभएको छ र राजनैतिक दलका साथीहरूको पनि अत्यन्त ठुलो कोअर्डिनेसन छ बुटोलमा। एकदम राम्ररी सबै ठाउँमा अहिलेसम्म मैले सुनेअनुसार सबै सक्रिय भएर आफ्ना सक्षम साथीहरूलाई तपाईँहरूले सकेको योगदान गर्नुहोस् भन्नुभएको छ र सबैले योगदान गर्नुभएको छ र नवै दलका साथीहरू आएर मलाई भेटेर ल हामी पनि सँगै छौँ र यसमा अरू कुरा केही नराखेर एकसूत्रीय रूपमा लागौँ भन्नुभएको छ। अहिलेसम्म बुटोलमा त्यस्तो अप्रिय कुरा भएको छैन। एकजनाको दुःखद निधन हुन पुग्यो र त्यो दुःखद निधन हुँदाखेरिको पीडा त अब कति पीडा छ, कति पीडा हामी सबैलाई पीडा छ। तर पनि यस्तो अवस्थामा बुटोलमा ज्वरो नै नापिदिने मान्छे भएनन् भन्ने अवस्थाको अन्त्य भएको छ र कम्तीमा अहिले प्रदेशको सूचनामा अस्ति म प्रदेशको बैठकमा गएको थिएँ, हाम्रो चाहिँ अस्थायी अस्पतालले 27 जनालाई सेवा दिएको रहेछ। प्रदेशभरि बढी सङ्ख्यालाई सेवा दिने यही अस्पताल रहेछ, अन्त त्यस्तो देखिएन। यसले पनि के गर्छ भने यो अप्ठ्यारो बेलामा बुटोलको सबै समुदायले, सबै पेसागत व्यावसायिक समुदायको सहयोगमा भएको, त्यो बुटोल उपमहानगरपालिकाले मात्रै लिनुपर्छ भन्ने छैन। बुटोलको नागरिकले यसलाई सचेतनापूर्वक लिएका कारणले अहिलेसम्म बुटोलमा प्लस देखिएको पनि छैन। योलाई सुखद मान्नुपर्दछ, यो सदा रहोस् र बुटोलमा मात्रै नदेखिएर हामी बस्नेवाला छैनौँ। त्यसो भएर आम नेपाल, आम नेपाली र विश्वभरका नेपाली दाजुभाइ दिदीबहिनीहरू र विश्वभरकै सबै विश्व समुदाय नै, जो विदेशीहरू पनि अब कति त गइसक्नु भएको छ, भारतीय साथीहरू त अझै हामी कहाँ टन्नै हुनुहुन्छ, सबैले एक अर्जुन दृष्टिका साथ यी अहिले मैले भनेका विषयहरूलाई पालना गर्दाखेरि अगाडि बढ्छ र म मिडियाका साथीहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यस्तो भयावह स्थितिमा काम गर्दाखेरि, प्रेसरमा काम गर्नु पर्दाखेरि यदाकदा सानातिना कमजोरी हुन सक्दछन्, सयका सय ठिक नहुन सक्दछ। तर नियत र मन चाह्य इमान्दार रूपमा जनताको सुरक्षा र सिङ्गो समाजको सुरक्षाका निम्ति भएको हो भन्ने कुरालाई हामीले मनन गरेर यो स्वास्थ्य सुरक्षालाई, यो लडाईँ हामीले जित्यौँ भने यसलाई हामीले सहज अवसरमा बदल्न पनि सक्दछौँ। त्यो पनि आशाको किरण पनि सधैँ राखिरहनु पर्दछ। उज्यालो आशाको किरण नराख्नेले भविष्यको गन्तव्य लिन सक्दैन। तसर्थ मेरो अनुरोध के छ भने हामी नेपालीहरूले, विश्व समुदायका नेपालमा बसेका दाजुभाइ दिदीबहिनीहरूले यो कुरालाई मनन गर्दाखेरि भोलि विश्व रेकर्डमा नेपाल प्लसबाट एकजनामा पनि मृत्यु गर्नु नपरोस्, यो कुराको सन्देश दिन सक्यौँ भने नेपाल अत्यन्त लोभलाग्दो
पर्यटकीय गन्तव्यको 1 नम्बर हिट लिस्टमा पर्न सक्दछ र हामीले अहिले परेको जुन क्षति हो यसलाई तुरुन्तै अवसरमा बदलेर पर्यटनको माध्यमबाट पनि, किनभने यत्रो विश्व सङ्क्रमित हुँदाखेरि पनि आज नेपाल ग्रिन जोन भयो भन्ने सन्देश दिने कुरा नै अहिलेको मुख्य रणनीति, सिङ्गो हामी सबैको मुख्य रणनीति हुनुपर्दछ र त्यो अनुरूप हाम्रा सबै व्यवहारहरू, हाम्रा काम कारबाहीहरू अगाडि बढ्नुपर्दछ र यसले भोलिको स्थितिलाई लान्छ। र अर्को यसलाई हामीले अब जति पनि दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, अब हाम्रा बाँझा जमिनहरू, हाम्रा खेतहरू सबैमा अब आफै श्रम गर्ने, आफ्नो उत्पादनमा लाग्ने र आफ्नो राष्ट्रमा बस्दाखेरि नै आखिरी अप्ठ्यारो पर्दाखेरि त राष्ट्र नै आफ्नो मातृभूमि नै चाहिने जस्तो अहिले विविध कुरा उठेका छन्। त्यसको लागि पनि यसलाई एउटा ठुलो ज्ञानको रूपमा, तेस्रो हामीले विपद व्यवस्थापनको पूर्व तयारीलाई अनावश्यक खर्चको रूपमा बुझ्ने गरेका थियौँ विगतमा। वास्तविकता बल्ल भूकम्पले अलिअलि सिकाएको थियो। अब हामी सबैले सिक्नुपर्दछ भनेर बुटोल उपमहानगरपालिकाले ठुलो लेसन लिएको छ। यसले त 2 वर्ष अगाडि नै लेसन लिएर 753 मा पहिलो विपद प्लानिङ बनाएर 40 लाख पैसा छुट्याएर 9 लाखको विपदको प्रकोप कोष बनाएर अगाडि बढेको अवस्था थियो। अझै पनि म सबैलाई अनुरोध गर्न चाहन्छु, सामान किनेर राखेर के गर्ने, जुन प्रयोग नहुने भन्छन्। अहिले पनि हामी कहाँ 1000 बालबालिका महिलालाई पुग्ने कपडाहरू हामीसँग छन्, सिलाइ कपडाहरू। त्यो किन राखेको भन्दा भोलि के आपद विपद पर्छ भनेर। यसरी हामीले चाहिँ विपद व्यवस्थापनको पूर्व तयारीमा अत्यन्त लाग्नुपर्छ भन्ने ठुलो सिकाइ पनि यसले दिएको छ। यी 3का मूल मन्त्रबाट हामी भोलिको कोरोना विरुद्धको युद्ध जितेपछि पनि पुनर्व्यवस्थापन सहित छिटो ब्रेक थ्रु गर्न सक्दछौँ। यो समेत कुरा मनन गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। यही कुरो म हजुरको बिचमा राख्न चाहन्छु। क्वारेन्टाइन हामीले पहिला के सोच्यौँ भन्दाखेरि हाम्रो विपद व्यवस्थापन समितिले नै सम्भावित क्वारेन्टाइनका स्थलहरू भनेर पहिचान गर्यो। त्यहाँ हामीले चाहिँ क्वारेन्टाइन योग्य छ कि छैन भने पनि हेऱ्यौँ। खास गरी हामीले चाहिँ चुरे नजिकका विद्यालयहरू जुन बस्तीभन्दा अलि अगर्समा हुन छन् तिनलाई चोइस गरेका थियौँ। तर समस्या के भयो भन्नुहुन्छ भने त्यो शौचालयहरू बढी चाहिने। विद्यालयमा त विद्यालयको निश्चित रूपमा चाहिँ शौचालयको अवस्था थियो र पानी र नुहाउनका लागि अलि अव्यवस्था भयो। त्यसो भएको हुनाले त्यसलाई फेरि हामीले परिवर्तन गऱ्यौँ। परिवर्तन गरेर त्यसपछि चाहिँ अहिले हाम्रो कोरियन इन्स्टिच्युट तामनगरमा रहेको, जहाँ 52 बेड एजेसी छन्। तर अहिले हामीले त्यो विद्यार्थी तालिमेहरू अहिले सबै विधामा हुनुहुन्छ, उहाँहरूका बेड पनि अहिले प्रयोग नगरौँ, सकभर आपत पर्दा गरौँला, अहिले सकभर नगरौँ भनेर हामीले चाहिँ 50 बेड अरू नै राख्ने। अहिले 15 बेड एकदम व्यवस्थित ढङ्गले राखिएको छ। त्यहाँ अहिले 3 जना मात्रै हुनुहुन्छ। 135 जना अहिले मैले भने होम क्वारेन्टाइनमै हुनुहुन्छ। होम क्वारेन्टाइन सबभन्दा बढी सुरक्षित रहेछ सचेत हुँदाखेरि। र त्यहाँ हाम्रो नियमित 8-8 घण्टा नियमित चाहिँ हाम्रो स्वास्थ्यकर्मीको ड्युटी छ। त्यहाँ शौचालयको राम्रो प्रबन्ध छ, त्यहाँ खानेपानीको राम्रो प्रबन्ध छ र स्वास्थ्यकर्मी समेतको प्रबन्ध छ। र अहिले 2-3 जना हुँदाखेरि हामीले त्यही नजिकैको एकजना छिमेकीलाई उहाँहरूलाई खानाका निम्ति प्रबन्ध गर्ने व्यवस्था मिलाइएको छ र त्यसको व्यवस्थापन गर्नको निम्ति 12 नम्बर वडाको अध्यक्ष दुर्गा सुवेदीजीले त्यसको संयोजन गर्नुभएको छ। हामीले निर्णय नै गरेर उहाँलाई जिम्मेवारी दिएका छौँ। भोलि बढेको हकमा आवश्यक परे बढी राख्नु पर्यो भने 100 को सङ्ख्यासँग आरामले त्यहाँ राख्न सकिने अवस्था हामीसँग छ। र त्यो 100 को सङ्ख्यामा आरामसँग राख्ने अवस्था हुँदाको बखतमा आर्मीसँग हाम्रो गुल्मसँग के सल्लाह भएको छ भने खाना व्यवस्था उहाँहरूले गर्ने, रासन यहाँबाट एउटा दर रेट हामी कायम गर्छौँ र आर्मीलाई हामीले रासन उपलब्ध गराउने। आर्मीले चाहिँ 4 प्रहर खाना, मापदण्डको खाना, बिहान अनि बिहानको खाना, दिउँसोको नास्ता अनि फेरि साँझको खाना, यसरी आर्मीसँग हाम्रो कोअर्डिनेसन भएर त्यो व्यवस्थापन गरिएको छ। धेरै सङ्घ संस्था, सामाजिक सङ्घ संस्था, इभन आम जनसमुदायबाट राम्रो सहयोग प्राप्त गरेका छौँ भन्नुभयो। यो निजी अस्पतालहरूबाट चाहिँ सहयोग कतिको भएको छ? निजी अस्पतालबाट सहयोग भएन भन्ने गुनासो एकदम व्यापक पनि छ। यस्तो छ, पहिला त्यो हामीले आइसोलेसन अस्पताल बनाउँदाखेरि निजी अस्पतालहरूबाट केही बेड कभरहरू अनि औषधि व्यवसायी सङ्घबाट केही औषधिहरू हामीले प्राप्त गरेका थियौँ। अब यो आह्वान जारी छ। हामीले चाहिँ ठ्याक्कै फलाना हजुर भनेर फोन गरेर तपाईँले ल्याउनुहोस् भनेको अवस्था छैन।
हामीले सार्वजनिक आह्वान गर्दाखेरि जसले आफै स्वतस्फूर्त रूपमा नगरपालिकासँग कोअर्डिनेसन गरेर ल्याउनु भएको छ। हामीले एउटा चाहिँ शर्त के भनेका छौँ भन्दाखेरि अलगै संस्थाले अलगै नगर्नु होला, किनभने त्यहाँ सुरक्षा प्रबन्ध, भौतिक दूरीको प्रबन्ध, त्यहाँको सामाजिक परिचालनको कुरामा समस्या पर्न सक्छ। त्यसो भएर जो कोहीले गर्दाखेरि पनि स्थानीय सरकारको कोअर्डिनेसनमा गर्नु होला। हाम्रो वडा स्तर सबभन्दा अहिले केन्द्र वडा स्तर बनाउँदा सजिलो भयो, किनभने यो बिरामी नै त्यस्तो भयो। नगरपालिकालाई केन्द्र बनाउँदा नगरपालिका नै 1519वटा वार्डको एक जना बोलाए पनि 19 जना हुन्छ, 2 जना बोलाउँदा 38 जना हुन्छ। त्यसो भएर हामीले वार्डलाई बनाएका छौँ र वार्डमै कोअर्डिनेसन गर्नुभएको छ। र नगरमा हामी मेयरकै हातमा दिन चाहन्छौँ भन्नेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्दै म आफै उपस्थित भएको छु। र त्यो लिने बित्तिकै हामीले ट्रकमा आउँछ, अनि ट्रकबाटै कुन वार्डमा बढी जो अप्ठ्यारो छ त्यो वार्डमा सोझै पठाउने गरेका छौँ। र उहाँहरूले आफ्नो प्रतिवेदनका लागि, आफूले गरेको सामाजिक उत्तरदायित्वको प्रतिवेदनका लागि फोटो खिच्ने लाने र हाम्रो भरपाई लाने गर्नुहुन्छ र व्यवस्थित गर्नुभएको छ। अब भोलि हजुरले एकदम राम्रो कुरो सुझाउनु भयो। भोलि क्षमता भएका त्यस्ता संस्थाहरूलाई, त्यस्ता व्यावसायिक संस्थाहरूलाई हामी रेकर्ड पनि हेर्नेछौँ। भोलि नगरपालिकाको कोषमाबाट पनि हामीले फेरि पुँजीगत खर्च गर्न पाइँदैन, यही विपद कोषबाट खर्च गर्ने हो। त्यसमा पनि अहिले सरकारले चाहिँ यो तालिम आदि इत्यादि भनेर जुन क्षमता अभिवृद्धिका शीर्षकहरूमा हुने पैसाहरू पनि तपाईँहरूले रकमान्तर गर्नुहोस् र विपदको कालमा चाहिँ खर्च गर्नुहोस् भन्ने हामीलाई अर्थ मन्त्रालयले अनुमति दिएको छ। त्यो अनुमतिभन्दा बाहिर हामी जान पाउँदैनौँ। त्यसपछि खरिद ऐनको व्यवस्थाभन्दा बाहिर हामी जान पाउँदैनौँ। अब हामी त्यसो भएर यो सबै व्यवस्थापन गरेर अगाडि बढ्ने क्रममा पनि हाम्रो क्षमताले सकेन भने पुनः हामी सक्ने संस्थाहरूलाई चाहिँ रिक्वेस्ट लेटरै पठाउनु पर्ने अवस्थामा दोस्रो चरणमा मात्रै जाने गरी सोचेका छौँ। यस्तो अवस्थामा चाहिँ विपदको अवस्थामा बजेटको व्यवस्थापन गर्नु पर्दाखेरि रकमान्तर गर्न सकिने अवस्था हुन्छ नि त, त्यतापट्टि त्यही हजुरलाई मैले भने रकमान्तर केमा पाइन्छ भन्ने पनि त्यसको विधि छ। अहिलेसम्मको विधि भनेको अहिले चाहिँ अर्थ मन्त्रालयले हामीलाई चाहिँ यो खरिद भनेकोमा संहिता हुँदैन, खरिद ऐन चाहिँ सेन्ट्रलबाट मात्रै कमान्ड हुन्छ। त्यसो भएर खरिद ऐनकै व्यवस्थालाई व्यवस्थित गर्नका लागि अहिले चाहिँ जस्तो हाम्रो चाहिँ क्षमता अभिवृद्धि विभिन्न तालिमहरूका शीर्षकमा छुट्याइएका पैसाहरू अब हामीले रकमान्तर गर्न पाउँछौँ। त्यहाँभन्दा पुँजीगत जस्तो कुनै पुललाई छुट्याएको पैसा पाइएन, कुनै सडक, विद्यालय, स्वास्थ्य चौकीलाई पाइएन। भोलि अप्ठ्यारो पर्यो भने क्याबिनेटले अथवा त्यो खरिद ऐन संशोधन गरेर हामीलाई त्यो फुकुवा आयो, भोलि 6 महिना लम्बियो, 8 महिना लम्बियो भने त हामी आपूर्ति व्यवस्थालाई समेत सोच्नुपर्ने हुन्छ। त्यसो भएर आपूर्ति व्यवस्था पनि कठिन हुँदै जान्छ र पैसा भएर पनि आपूर्ति नहुने अवस्था आउन सक्दछ। त्यसलाई समेत ख्याल गरेर आपूर्तिको पनि व्यवस्था गर्नका लागि हाम्रो विपद व्यवस्थापन समितिले यहाँ रहनुभएका 4वटा व्यावसायिक संस्था, उद्योग वाणिज्य सङ्घ, रूपन्देही व्यापार सङ्घ, उद्योग व्यापार सङ्घ, त्यसपछि उद्योग सङ्घ, 4वटा सङ्घका अध्यक्षहरूलाई बुटवल उपमहानगरपालिकाको व्यवस्थापन समितिको सचिवालयले फोकल पर्सन तोकेका छ। र हिजो हामीले चाहिँ सिडिओ कार्यालय के भनेका छौँ भने नेपाल सरकारको निर्देशन अनुसार 3टै सरकारको कोअर्डिनेसनमा सबै दाताहरू जानु पर्यो र बुटवलमा यथाकुदा मैले तपाईँले चाहिँ सुनेको छु, यथाकुदा एकदमै थोरै सङ्ख्यामा मैले 2टा मात्रै सुनेको छु। त्यो कोअर्डिनेसन भएको छैन भनेर जुन वार्डमा भएको छ त्यो वार्डको अध्यक्षलाई फोन गरेर सम्बन्धित संस्थालाई एकचोटि 5 नम्बर वार्डमा भयो, अहिले म संस्थाको नाम लिन्न, त्यो संस्थाको अध्यक्षलाई मैले फोन गरेँ, वडा अध्यक्षलाई फोन गरेँ, हामी सच्याउँछौँ भन्नुभयो। उहाँहरूले त्यसपछि गर्नुभएको छैन। अनि 11 नम्बर वार्डमा 2 ठाउँमा त्यो मैले सुनेपछि तुरुन्तै वडा अध्यक्षलाई भनेर त्यो सम्बन्धित संस्थालाई तपाईँले समन्वय गरिहाल्नुहोस् है। ठिक छ, उहाँहरू त्यहाँ उभिन चाहनुहुन्छ, आफूले दिएको सामान सही ढङ्गले बाँडियो कि नै भनेर हेर्न, बुझ्न, त्यसको मूल्याङ्कन गर्न, अनुगमन गर्नलाई पुरै छुट छ, सबैलाई छुट छ, तर भिडले होइन, 1-2 जना प्रतिनिधिले। तर त्यो आफू मात्रै ब्यानर लाउने वडा समितिलाई थाहा छैन, नत्र त भोलि भयावह हुन्छ, किन उहाँहरूकै सुरक्षाका लागि भयावह हुन्छ। उहाँहरूले निश्चित पर्सनलाई दिनु होला, नगरपालिकाको त तथ्याङ्क छ, अनि अर्कोले मैले किन नपाउने भनेर त्यहाँ हुलुजो त होला। जस्तो पूर्वमा तपाईँले सुन्नुभयो लाठीचार्ज समेत भयो भन्ने, हैन? त्यसो भएको हुनाले कम्तीमा यो बुद्धावली, कम्तीमा यो बुटवलको नागरिकले त्यस्तो खालको
विवेकहीन सोच राख्दैन, पूर्ण विश्वास छ र उहाँहरूलाई चाहिँ कोअर्डिनेसन गर्नुहोस् भनेपछि मान्नुहुन्छ र यसलाई सरल, पारदर्शी र जहाँ जानुपर्ने हो वास्तविक पाउनुपर्नेले पाउने गरी व्यवस्थापन गर्न हजुरहरू चौथो अङ्गलाई पनि म विनम्र अनुरोध गर्छु। कहीँ त्यस्तो समस्या देखियो, हजुर कहाँ सूचना आयो, अपुष्ट सूचना आए पनि त्यसलाई ल्याउने, अपुष्ट रहेछ भने अपुष्ट रहेछ भेरिफाई भइहाल्छ, पुष्ट सूचना रहेछ भने सच्चिन्छ, राम्रो हुन्छ, यसरी नै अगाडि बढ्ने। यो कोरोना रोकथाम नियन्त्रणको लागि प्रतिकारका लागि विभिन्न योजनाहरू तीनवटै तहका सरकारले बनाएका छन् र भर्खरै सङ्घीय सरकारले एउटा निर्णय गरेको छ, एउटा पालिकाबाट अर्को पालिकामा जान पनि रोक लगाउने मान्छेहरूलाई भन्ने। यो कतिको कार्यान्वयन भएको छ हाम्रो पालिकामा? यस्तो छ, हिजो मैले त्यो जिल्लाको बैठकमा म आफै थिएँ, हिजो जिल्लाको बैठकमा पनि गएको थिएँ। मैले त्यो हाम्रो तयारी गरिराखेको छु, तर क्याबिनेटको निर्णय माइनेट भएर सचिवजीले त्यसलाई प्रमाणित गरेर सर्कुलरको रूपमा आइसकेका छैन। जस्तै उदाहरणको निम्ति अब बुटवल हेरौँ, बुटवलका 10, 11, 7 कुन वार्ड बाँकी छैन र? अर्कोसित नजोडिएको एउटा वार्ड पनि बाँकी छैन र यातायात र सडकका एसएस नभएको ठाउँ छैन। हामीले तर पनि के विचार गरेका छौँ भन्दाखेरि त्यो सर्कुलर आउने बित्तिकै हाम्रो तयारी छ। अहिले त्यो डिजिटल काम गर्ने साथीलाई नै खोजेर हाम्रो अन्त नसके पनि कम्तीमा 4वटा मुख्य द्वार, उत्तर, पूर्व, पश्चिम र दक्षिण मुख्य द्वारमा त्यो आउने बित्तिकै हाम्रो नगर प्रहरी, हाम्रो यहाँको इलाका प्रहरी कार्यालयको कोअर्डिनेसनमा, इलाका प्रशासनको कोअर्डिनेसनमा हामीले त्यहाँ यस्तो सरकारी पास भएका स्वास्थ्यकर्मी अथवा मापदण्डले हिँडडुल गर्न पाउने बाहेक प्रवेश निषेध गरिएको छ, प्लिज तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् भन्ने गर्ने गरी हिजो नै हाम्रो कार्यालयको तयारी छ। तर त्यो सर्कुलर आएपछि मात्रै त्यसलाई कार्यान्वयन गर्ने। अब सबै ठाउँका साना गल्लीहरूमा टोल संस्थाहरूलाई र वडाहरूलाई र खास गरी सबै बुटवलवासी नागरिकलाई उताबाट आउने बित्तिकै हात जोडेर प्लिज प्रवेश नगरिदिनुहोस्, आफ्नै ठाउँमा रहिदिनुहोस् भनेर अनुरोध गर्ने पद्धतिभन्दा अर्को पद्धति हामीसँग हुन सक्दैन, यही सोचिएको छ। सबै होलसेलरहरूलाई, सबै पसलेहरूलाई अहिले मैले भने नि भौतिक दूरी अझ सेतो रेखा लगाऊ भनेर छ, कतिपयले पालना गर्नुभएको छ। जस्तै चोक छ, एउटा टोल छ, त्यही टोलमै लकडाउन जस्तै छ भने त्यही टोलको किराना पसलमा महिनावारी खानेहरू एकैजना जाने, त्यही प्रक्रियाबाट चल्ने भयो। तरकारीमा हो सबभन्दा बढी समस्या भएको, त्यस कारणले तरकारीलाई हामीले मन्डी बन्द गरिदिएपछि सायद यो 2-3 दिनमा तपाईँले देख्नु भएको छैन होला होइन, त्यो सुधारिएको छ। त्यो सुधार्नै पर्ने अवस्थाको बाध्यकारी भएर हामीले सुधार्न परेको हो। अर्को चाहिँ किसानहरूले उत्पादन गरेको चिज साइकलमा ल्याएर आयो हरियो तरकारी भन्दै ठेलामा राखेर टोलहरूमा जाने अनि आफूले पन्जा लगाउने, त्यसपछि दिने अनि लिनेले पनि साबुन पानीले हात धुने, बाहिरै राख्ने अनि सुरक्षित ढङ्गले। मैले बुझेअनुसार हरियो तरकारीमा चाहिँ जो हाम्रो उत्पादन छ, हरियो तरकारीमा 10 मिनटभन्दा बढी अब भाइरस बस्दैन भन्ने पनि छ। अब भोलि बिहान खाने हो भने साँझ तरकारी बाहिर राख्यो अनि भोलि बिहान बल्ल खाने गरी यस्ता चेतनामूलक कामहरू पनि अगाडि बढाउनु पर्यो। र जहाँसम्म चाहिँ नियमित औषधि खानेहरू हुनुहुन्छ, घरमा बा बिरामी हुनुहुन्छ, मुटुको औषधि दैनिक खानुहुन्छ, सुगरको खानुहुन्छ, प्रेसरको खानुहुन्छ, औषधि सिद्धियो कहाँबाट उहाँले नियमित किन्नुहुन्थ्यो त्यहाँ फोन गर्ने, तपाईँले कति बेला पसल खोल्नुहुन्छ हजुर भन्ने। अनि त्यसपछि सुरक्षाकर्मीलाई आफ्नो कार्ड देखाएर, त्यो बिरामी नियमित औषधि खाने त कार्ड हुन्छ, त्यो कार्ड देखाएर म चाहिँ बुवालाई औषधि किन्न जाने हो भनेर स्वास्थ्यकर्मीको यो सुरक्षाकर्मीको अनुरोधमा गएर मेडिकलबाट औषधि लिएर आउने। यो हिसाबले चाहिँ यो हिँडडुल र चाहिँ भिडभाडलाई रोक्न सकिन्छ। यस्ता उपायहरू हामीले अपनाउनुपर्छ भनेर सबै ठाउँमा चाहिँ भनिएको छ र यो आज यो टेलिभिजन मार्फत पनि म यो कुरालाई फलो गर्न र सबैले यसलाई पालना गर्नका निम्ति अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद हरिशजी।